हेलो एभ्रीवन सबै जनालाई नमस्कार छ फेरि हाम्रो यस नयाँ भिडियोमा आज हामी हजुरबुवा र आमालाई लिएर गुल्मी समाजले आयोजना गरेको दसैँ तिहार विशेष कार्यक्रममा जाँदै छौं त्यस कार्यक्रममा देउसी भैलो लगाए धेरै कार्यक्रमहरू हुँदै रहेछन् जहाँ आमा बुवाले पनि नेपाल नै आएको महसुस गर्नुहुन्छ नेपाल भन्दा बाहिर भएको महसुस गर्नु हुने छैन पक्कै पनि गुल्मी अर्घाखाँची भनिसके पछाडि उदयतिरका मान्छेहरूसँग भेटघाट हुनेछ तपाईँहरू पनि हामीहरू सँगै घुम्नुहोस् रमाइलो गर्नुहोस् सी यु देयर है त कतिवटा बाटो खान बा भन्नु त गर्नु त यहाँ यता तिनटा उता पारी ठ्याक्कै यति हुन्छन् छ लेनका हुन्छन् के कस्तो लाग्यो बा यो ठाउँ नेपाल जस्तो छ होइन त नेपाल जस्तो त्यस्तो त केला होस् पाहाड छ तर यहाँ सहर छेउको नेपाल हुन्छ क्या जङ्गल एरिया हुन्छ भयो जङ्गल जस्तो रुख पालेकहरू आफै उब्रेको होइन नि लागेकोहरू जुमानादेखि लागेकोहरू छेउछाउका रुखहरू चाहिँ लगाएका हुन्छन् यिनी यस्ता यिनी सफेता भने नि तिमी त यहाँ एकदमै प्रशस्त मात्रामा पाइन्छन् आफै उम्रेका सफेता त हामी चाहिँ कार्यक्रम हुने ठाउँमा पुग्यौँ र आजको हाम्रो कार्यक्रमको आकर्षण भनेको हामीसँग उहाँहरूले हामीलाई नचाउनुहुनेछ त्यो सम्पूर्ण नाचगान सकिसकेपछि हाम्रो द मोस्ट अवेटेड देउसी भैलो कृपया टेक्निकल टिमलाई रूपान्तरण श्रीमान केही छैन त्यसपछि हामीले Hey.
जान्छु अब त्यहाँ के भनम भन्नु त के भन्छु जे जान्छु के भनम बा त्यहाँ गएर धेरै धेरै धन्यवाद स्वर्गमा म मात्रै अन्त होइन रेसुङ्गाले भन्यो होला म मात्र अन्त होइन रेसुङ्गाले भन्यो होला गाउँ रित्तियो मान्छे छैन रेसुङ्गाले भन्यो होला म मात्र अन्त होइन रेसुङ्गाले भन्यो होला गाउँ रित्तियो मान्छे छैन रेसुङ्गाले भन्यो होला आउँछु भन्दै सधैँ मैले आउँछु भन्दै सधैँ मैले बा आमालाई ढाकेपछि आउँछु भन्दै सधैँ मैले बा आमालाई ढाकेपछि त्यो परदेशी फर्किँदैन रेसुङ्गाले भन्यो होला गाउँ रित्तियो मान्छे छैन रेसुङ्गाले भन्यो होला साउथ इन्डियाको Thank you.